हामी स्मार्ट सिटी बनाउने सन्दर्भमा स्मार्ट सिटीका अवयवहरू धेरै छन्, कम्पोनेन्टहरू धेरै छन्। ती सबै कम्पोनेन्ट एकैचोटि गर्छु भन्दाखेरि त्यो चाहिँ हावादारी कुरा हुन्छ, तसर्थ हामी वान एट ए टाइम एकचोटिमा एउटा काम हामी सफलीभूत तौरले चाहिँ गर्दै जाने भन्ने हाम्रो जुन निष्कर्ष छ, सोही निष्कर्ष बमोजिम चाहिँ आज एउटा सानोभन्दा सानो हेर्दाखेरि त चितिक्क परेको छ, तर त्यसको चाहिँ जुन यसले स्पेस अकुपाई गरेको आदि इत्यादि हेर्दाखेरि त्यति ठुलो काम त होइन यो, तरै पनि यो चाहिँ एकदमै मिनिङफुल छ, एकदमै महत्त्वपूर्ण छ। उदाहरणको निमित्त संसारको कुनै पनि सहरमा जाँदाखेरि त्यहाँ जान साथै एउटा चाहिँ ठुलो आई लेखेको अर्थात् इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ यस्तो किसिमको मतलब एक किसिमको सूचना केन्द्र राखिएको हुन्छ, तसर्थ हामीले पनि अब यो सुरु गऱ्यौँ। अघि हाम्रो उडको सिका बहिनीले भने जस्तै महानगरपालिकाको विभिन्न ठाउँमा हामी यस्तै किसिमको इन्फर्मेसन सेन्टरहरू हामी राख्न गइरहेका छौँ। यो भनेको चाहिँ स्मार्ट सिटीको एउटा बेसिक नभई नहुने कम्पोनेन्ट हो यो भनेको, तसर्थ हामीले अब आज यसबाट यो कार्यबाट हामीले शुभारम्भ गऱ्यौँ र अब हामीले यो जुन इन्फर्मेसन सेन्टर छ अहिले भर्खरै यसबाट गर्ने कामहरू जुन वाचन गरियो यो हेर्दाखेरि त लगभग यहाँ नै एउटा मेयरको अफिसै बसे जस्तो छ। ललितपुर महानगरपालिका मेयरले गर्ने कामको चाहिँ अलमोस्ट यहाँ चाहिँ सबै कुरा चाहिँ रिफ्लेक्सन भएको छ, तसर्थ यो ज्यादै महत्त्वपूर्ण छ।